शुभ प्रभात हजुरहरु सबैलाई। आज हामी कुन पाठ पढ्दै छौं त हामीले पढ्दै आएको नेपाली किताबको हामीले पाठ कुन पढ्यौं त हामीले असल बानी भन्ने पाठ पढ्यौं। हजुरले यो पाठ पढेर पनि मलाई पठाइसक्नु भयो, शब्द अर्थ याद गर्नुभयो होला म सोच्छु हजुरहरूलाई। त्यो शब्द अर्थहरू हजुरले त्यो शब्द अर्थहरू आउनुपर्छ र हजुरले अभ्यास पनि गरिसक्नुभयो, एउटा गरिसक्नु भएको छ। आज हजुरहरूलाई म अर्को क्रियाकार्य गर्न सिकाउनेछु र त्यो क्रियाकार्य हजुरले राम्रोसँग गरेर पठाउनुहुन्छ भन्ने आस गरेको छु। हजुरको क्रियाकार्य के होला त यसपालि हेर्नुहोस् त, के भनेको छ? धेरै सजिलो भनेको छ, जोडा मिलाऊ समूह क समूह ख। आमा, आमाको के हुन्छ उल्टो? बाबा। मामाको माइजू। गुरुबाको गुरुआमा। ठुलोबाको के हुन्छ? गुरुबाको गुरुआमा। गुरुमाको गुरु। ठुलबाको ठुलीआमा। छोराको छोरी। यसरी हजुरले गर्दा नि हुन्छ, नत्र भए सजिलो यसमा ग लेख्नुहोस्, यो कुन हो घ लेख्नुहोस्। हजुरलाई यसरी लेख्नु भयो भने हजुरलाई किताबमा लेख्नु सजिलो हुन्छ, केरमेट पनि धेरै हुँदैन। यसरी लाइन तान्नु भयो भने चाहिँ विभिन्न कल रङहरूको प्रयोग गरेर तानिदिनु होला, त्यो भयो भने मलाई पढ्न सजिलो हुन्छ। यो कतिमा छ त, पृष्ठ नम्बर 9 को 4 हो। यो हजुरले गर्नुपर्ने हुन्छ, यसमा सिकाइदिएको छु, यही अनुसारले गर्नुहोला हजुरलाई। त्यसपछि अर्को भनेको हेर्नुहोस् त, 5 मा के लेखिएको रहेछ त, खाली ठाउँ भर। खाली ठाउँ, रवि र म 3 कक्षामा पढ्छौँ। अब हेर्नुहोस् है, मेहनती छौँ। यहाँ के छ हेर्नुहोस् त, छौँ भनेपछि हामी मेहनती छौँ। हेर्नुहोस् है, म, हामी, रवि, यहाँ 3 दिएको छ, एउटा हजुरले छान्नुपर्ने हुन्छ। त्यसै गरी नलिना विद्यालय जान्छे, नलिनाको ठाउँमा के आउँछ होला त भन्नुहोस् त, हामी हुन्छ हुँदैन, के हुन्छ, म हुन्छ हुँदैन, ऊ विद्यार्थी हो हजुरले। यसै गरी नाम दिएको छ भने सर्वनाम, अब तिम्रो नाम के हो भनेर सोधिएको छ, तिम्रो नाम के हो, तिम्रो नाम के हो, तिम्रो नाम कहाँ हो हुन्छ, तिम्रो नाम कति हो हुन्छ हुँदैन। त्यसैले यसमा कुन लाग्छ हजुरले यहाँबाट खोजेर लेख्नुपर्ने हुन्छ। तिमीलाई जे मन लाग्छ त्यही खाऊ। मान्छे बुद्धिमान छ, मान्छे, त मान्छे बुद्धिमान छ हुन्छ हुँदैन, यो मान्छे बुद्धिमान छ। हामीले भन्दा ठुलालाई आदर गर्नुपर्छ, हामीले, म भन्दा ठुलोलाई हो त, यस्तो भन्दा ठुलोलाई हो त, होइन, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ। यसरी हजुरको 5 को सिद्धियो। अब हजुरको 6 मा उदाहरण हेरी लेख। उदाहरणमा हामी असल बानी सिक्यौँ, हामीले असल बानी सिक्यौँ। हेर्नुहोस् है, औँला राखेन भने म पनि झुकिन्छु, किनकि मात्रा अनुसारले देखिँदैन, अप्ठ्यारो हुन्छ। त्यसैले हजुरले हामीले असल बानी सिक्यौँ, गुरुले हामीलाई असल बानी सिकाउनु भयो। त्यसै गरी रामले पाठ पढ्यो, गुरुले रामलाई राम्रोसँग पढाउनु भयो, गुरुले रामलाई पाठ पढाउनु भयो। सीता पाठ लेख्छे, गीताले सीतालाई पाठ लेखा उछे। हेर्नुहोस् है,
जुन कालमा छ त्यसमै चाहियो है मलाई थियो छे हजुरले त्यो कुरा याद गर्नुपर्ने हुन्छ बच्चा दूध खान्छ बच्चा दूध आमाले बच्चालाई दूध खुवाउनु हुन्छ भालु नाच्छ चटकेले भालुलाई नचाउँछ यसरी हजुरले यी ठाउँहरू खाली ठाउँ भएर भरेर पठाउनु पर्ने हुन्छ हजुरलाई मैले यसमा गरेर पठाएको छु अब गल्ती गर्न हजुरले पाउनुहुन्न र बुझिन भन्न पनि हजुरले पाउनुहुन्न हजुरले यो राम्रोसँग गर्नुहोस् हजुरलाई मैले यो अभ्यास यो किताबमा गर्नुहोस् फोटो खिचेर पठाउनुहोस् यो पनि किताबमा गर्नुहोस् फोटो खिचेर पठाउनुहोस् फोटो राख्दा ठुलो बनाएर राम्रो बनाएर सफा अक्षरले लेखेर पठाउनु होला हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्नुभएको छ यस्तै राम्रो गर्दै जानुहोस् हजुरहरूको दिन शुभ रहोस् धन्यवाद।